हेलो एभ्रिवान, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। पहिलाको मैले यो वाला भिडियोमा तपाईहरुलाई ChatGPT सँग कसरी नेपाली भाषामा कुराकानी गर्ने भनेर सिकाएको थिए। त्यसमा चाहिँ तपाईहरु सबैले एकदमै धेरै माया देखाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरुमा पनि यसरी नै सपोर्ट देखाइदिनु होला। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई त्यही ChatGPT एपबाट कसरी AI इमेजहरु बनाउने भनेर सिकाउन गइरहेको छु। यसबाट हामीले कमान्ड दिएर जस्तै मलाई यस्तो यस्तो खालको फोटो दे भनेर पनि यसमा इमेजहरु बनाउन सक्छौं भने हामीले यसमा टाइपिङ गरेर पनि यसबाट AI इमेजहरु बनाउन सक्छौं। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई त्यही दुईटै तरिका यसमा सिकाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा त तपाईहरुले आफ्नो मोबाइलको ChatGPT एपलाई ओपन गर्नु होला। यदि तपाईहरुसित छैन भने प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले क्रिएट एन इमेज लेखेको एउटा अप्सन छ, त्यो वाला अप्सनलाई टच गरिदिनु होला। त्यो वाला अप्सनलाई टच गरिसकेपछि हामीले चाहिँ यसमा टाइपिङ गरेर चाहिँ अहिले इमेज बनाउन गइरहेको छौं। जस्तै मैले यहाँ लेख्न गइरहेको छु आई नीड नेपाली सोल्जर इमेज भनेर लेखेर यसलाई सेन्ड गरिदिसकेपछि यसले 2-4 सेकेन्ड जति टाइम दिन्छ। त्यसपछि चाहिँ यसले तपाईहरुलाई AI इमेज तपाईहरुले लेखे अनुसारको बनाएर दिनेछ। हेर्न सक्नुहुन्छ हाम्रो इमेज पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यसले चाहिँ एकदमै राम्रो नेपाली सोल्जरको इमेज बनाएर दिएको छ। यो त भयो यसमा टाइपिङ गरेर इमेज बनाउने तरिका। अब चाहिँ मैले तपाईहरुलाई यसमा बोलेर कमान्ड दिएर चाहिँ कसरी इमेज बनाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ यहाँ साइडमा हेर्न सक्नुहुन्छ यो जुन भोइस वाला आइकन छ त्यसलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ अब चाहिँ तपाईले यसलाई भन्नु पर्ने हुन्छ तपाईलाई कस्तो खालको इमेज चाहिएको छ। नेपालीमै तपाईले यसलाई भन्दा पनि हुन्छ। मैले भने जसरी मलाई चाहिँ एउटा फोटो चाहिएको छ जसमा चाहिँ एउटा नेपाली सोल्जर होस्, हतियारसित र ब्याकग्राउन्डमा केही मिलिट्री भ्यानहरु भएको फोटो बनाएर देऊ त। यसरी चाहिँ तपाईहरुले यसमा भन्नुपर्ने हुन्छ तपाईहरुलाई कस्तो खालको फोटो चाहिएको छ भनेर यसमा। त्यसपछि यसले 2-4 सेकेन्डमा तपाईहरुले भने अनुसार यसले फोटोहरु बनाएर दिनेछ। हेर्न सक्नुहुन्छ हाम्रो फोटो पनि यसमा रेडी भइसकेको छ। हामीले जस्तो भन्छौं त्यस्तै यसले बनाएर दिएको छ। हामीले एउटा सोल्जर हतियारसित भनेको थियौं र ब्याकग्राउन्डमा मिलिट्री भ्यानहरु भनेको थियौं। जस्तो हामीले भनेको छौं त्यस्तै यसले फोटो बनाएर दिएको छ। अब तपाईहरुले यो फोटोलाई डाउनलोड गर्नको लागि चाहिँ फोटोलाई एकचोटी टच गर्नुस्। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ सेभ लेखेको जुन अप्सन छ त्यो वाला अप्सनलाई टच गर्नुभयो भने चाहिँ तपाईहरुको यो फोटो तपाईहरुको ग्यालेरीमा सेभ भएर बस्नेछ। अनि यसमा चाहिँ तपाईहरुले एक दिनमा 5 वटा भन्दा बढी फोटो बनाउन सक्नुहुन्न। तपाईहरुले 5 वटा फोटो बनाएर सकिसकेपछि चाहिँ अरु फोटो बनाउनको लागि चाहिँ 22 घण्टा पछि आएर यसमा बनाउनु पर्ने हुन्छ। पछि अपडेटहरु आयो भने चाहिँ हामीले अरु धेरै फोटोहरु पनि बनाउन सक्छौं होला सायद। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।